मुलुकलाई विकास र समृद्धितर्फ डोहोर्याउने हुटहुटीका साथ पुष्पकमल दाहाल प्रचण्ड एक वर्ष अघि प्रधानमन्त्री बने संसदमा तेस्रो पोजिसन रहेको माओवादी केन्द्रका अध्यक्ष समेत रहेका प्रचण्डले प्रधानमन्त्री बन्न हदै कोसिस गर्नु परेको थियो प्रचण्ड अघि एमाले अध्यक्ष केपी शर्मा ओली र काङ्ग्रेस सभापति शेरबहादुर देउवाले सरकारको नेतृत्व गरिसकेका थिए प्रधानमन्त्री बन्न धेरै सौदाबाजी गरेका प्रचण्डले नागरिकको जनचाहना अनुसार काम गर्ने प्रतिबद्धता जनाउँदै आए दलहरूसँग सत्ता नेतृत्वका लागि बेजोड लबिङ गरेका उनलाई गठबन्धन दल काङ्ग्रेसले पहिलो खेपमा प्रधानमन्त्री दिन अस्वीकार गर्यो यद्यपि एमालेको सहयोगमा प्रचण्ड प्रधानमन्त्री बने तर सत्ताका लागि एमालेसँगको सम्बन्ध छिडिक रह्यो अहिले काङ्ग्रेसको समर्थनमा प्रचण्ड प्रधानमन्त्री छन् प्रधानमन्त्री बनेपछिको पहिलो पटक सम्बोधन गरेका प्रचण्डले संसदमा आफ्नो प्राथमिकता सुशासन र समृद्धि नै भएको दोहोर्याए यो संसदको अर्जुन दृष्टि सुशासन र समृद्धि हुनेछ केही हुँदैन भन्ने हीन भावनाका ठाउँमा गरे के हुँदैन भन्ने आशा र उत्साह जगाउनु छ राजनीतिलाई भावना र रा उत्तेजनाभन्दा पर आर्थिक समृद्धिको महाअभियानमा केन्द्रित गर्नु छ यो पटकको सरकारको नेतृत्व गर्ने अवसरलाई अन्तिम जस्तै ठानेर मुलुकमा समृद्धि र सुशासनको लहर ल्याउने प्रसण्डले आम रूपमा घोषणा गर्दै आए उनले भिभीआईपी भ्रष्टाचारी र अहिलेसम्म कानूनले नै नछोएका भ्रष्टाचारीहरूलाई पनि कारबाहीको दायरामा ल्याएर ऐतिहासिक रेकर्ड रहने गरी काम गर्ने जुकिर गर्दै आए नेतृत्वमा आएता केही ठूलै भ्रष्टाचारको काण्डहरूमाथि पनि प्रचण्डले छानबिन सुरु गरे जस्तै नक्कली भुटानी शरणार्थी प्रकरण सय केजी सुन प्रकरण बाँसपारी जुत्ता जग्गा प्रकरण र ललिता निवास जग्गा प्रकरणमाथि प्रचण्डले छानबिन अघि बढाए तर प्रचण्डले आश्वासन दिए जस्तो र कार्यगत प्रदर्शन गर्न सकिरहेका छैनन् न त उनले उद्घोष गरे जस्तो सरकार दलगत प्रभावबाट नै जोगिन सक्यो नक्कली शरणार्थी प्रकरणमा अपेक्षानुरूपको छानबिन तथा कारवाही हुन सकेन यो प्रकरणमा केहीलाई थुनामा राख्न सफल भए पनि पार्टीगत प्रभावकै कारण काँग्रेसका नेता बालकृष्ण खाडले उन्मुक्ति पाए नक्कली भुटानी शरणार्थी प्रकरणमा मुछिएका उनी धरौटीमा छुटे त्यस्तै गत साउनमा त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलबाट सय केजी सुनसहित एक सिनियर नागरिक पक्राउ परे तर अनुसन्धानको क्रममा पक्राउ परेका व्यक्तिहरूको कनेक्सन माओवादी नेताहरूसँगै भएको पाइयो त्यसपछि यो, यो प्रकरणमा पनि यथोचित कारवाही हुन पाएन न तस्करहरूसँग जोडिएका माओवादी नेताहरूमाथि नै ने अनुसन्धान भयो उता बाँसबारी छाला जुत्ता जग्गा प्रकरणमा पनि यस्तै भयो सरकारी जग्गा हत्याएको आरोपमा सिजी होल्डिङका अध्यक्ष समेत रहेका व्यवसायी अरूण चौधरीलाई सिआइबीले अनुसन्धानका लागि पक्राउ गर्यो तर काठमाडौँ जिल्ला अदालतले कागज गराई चौधरीलाई हाजिरी जमानीमा छुटाउन आदेश दियो जबकि सिआइबी मार्फत चौधरीले सरकारी जग्गा आफ्नो नाममा लगेको धेरै प्रमाणहरू फेला पारिसकेको थियो चौधरी नेपाली काङ्ग्रेस सांसद विनोद चौधरीका सहोदर भाइ थिए साथै यो प्रकरणमा सांसद चौधरी पनि मुछि सम्भावना थियो तर काङ्ग्रेसको प्रभावकै कारण चौधरीलाई जग्गा फिर्ता गर्ने सम्मको शर्तमा छुटकारा दिइयो यो प्रकरणमा पनि सरकारी जग्गा व्यक्तिको नाममा नामसारी गरेर रा राज्यमाथि नै घात गर्ने पात्रमाथि पनि प्रचण्डले एक्सन लिन सुके बिहिबार मात्रै विशेष अदालतले गरेको ललिता निवास जग्गा प्रकरणको फैसला पनि त्यस्तै भएको छ जुन फैसलाप्रति आम नागरिकहरूले राजनीतिक नेतृत्वलाई जोगाएर रा, कर्मचारी र बिचौलियालाई मात्र सजाएको फैसला सुनाएको भन्दै आक्रोश व्यक्त गरिरहेका छन् सरकार माथ थत्कै संस्था अख्तियार दुरूपयोग अनुसन्धान आयोगले यो प्रकरणमा मन्त्री परिषदकै बैठकबाट भएका निर्णयका कारण निर्णयकर्ताहरूलाई कारवाही गर्न नमिल्ने भन्दै तत्कालीन प्रधानमन्त्री तथा मन्त्रीहरूलाई सामान्य सोधपूछ मात्रै गरेको थियो सोही प्रतिवेदनका आधारमा यो फैसला आएको हो व्यक्तिको नाममा पुग्ने गरी निर्णय गर्ने तत्कालीन प्रधानमन्त्रीहरू माधव कुमार नेपाल डाक्टर बाबुराम भट्टराई तत्कालीन मन्त्रीहरू विजय कुमार गक्षदार चन्द्रदेव जोशी डम्बरबहादुर श्रेष्ठ तथा सचिव दिनेश हरि अधिकारीले तल्लो तहबाट आएको प्रस्तावलाई मन्त्री परिषदमा पुर्याउने काम मात्र गरेको भन्दै उनीहरूलाई पनि उन्मुक्ति दिएको छ तर यही प्रकरणमा तत्कालीन सचिवहरू दीप बस्न्यात तथा छविराज पन्त जग्गा खरिदकर्ता भाटबटी मिन बहादुर गुरुङ सहित अन्यलाई भने दोषी ठहर्याइएको छ यो फैसलामा पनि सरकार र दलहरूको पूर्वाग्रह प्रत्यक्ष जोडिएको देखिन्छ कानुनी छिद्रतालाई टेकेर राजनीतिक निर्णय गर्ने नेताहरूलाई भने यस प्रकरणमा उन्मुक्ति दिएको स्पष्ट छ प्रधानमन्त्री प्रचण्डले उद्घोष गरे अनुसार अपराध गर्ने जुनसुकै तह र तबकालाई कारवाही हुनुपर्ने थियो तर उनले ठूला भ्रष्टाचारको प्रकरणलाई अनुसन्धान गरे जस्तो देखाउँदै सानालाई कारवाही र ठूलालाई उन्मुक्ति दिलाए जसले उनले दावी गरेको जस्तो कानूनले नै नछुने भीआइपी अपराधीहरूलाई कारवाही गरेर देखाउन सकेन योसँगै प्रसन्नले सरकारको नेतृत्वमा रहेर यस्ता ठूला ठूला प्रकरणका दोषीमाथि कडा कारवाही गरेर नायकी रेकर्ड राख्ने एउटा मौका गुमाएका छन् सरकारको नेतृत्व छोड्नुपर्ने कायरताका कारण भ्रष्टाचार गर्ने पात्रहरू विरुद्ध दोषका आधार र प्रमाणहरू प्रशस्त भए पनि अदालत पुर्याएर ती पात्रहरूलाई चोख्याउने कार्यमा प्रचण्ड मतियार बने यही गल्तीका कारण प्रचण्ड कुनै दिन पछुताउन नपर्ला भन्न सकिँदैन यद्यपि अदालतको फैसलालाई नागरिकले स्वीकार्नुको विकल्प छैन तर यी प्रकरणहरूमाथि आएका फैसलाहरूप्रति भने आम नागरिकहरूले सरकार र अदालतमाथि प्रश्न उठाइरहेका छन्